सबैजनालाई स्वागत छ। आज म दोस्रो सत्रका लागि भिडियो बनाइरहेको छु र अस्ति मैले पूर्वीय साहित्य सिद्धान्त भित्रबाट वक्रोक्ति सिद्धान्तको चर्चा गरेँ र हामीले 203मा पूर्वीय साहित्य सिद्धान्त पढ्नुपर्छ र मैले वक्रोक्तिको चर्चा अस्ति गरेँ र आज चाहिँ म रसबारे चर्चा गर्नेछु र रस भित्र हामीले धेरै कुरो पढ्नुपर्ने छ हाम्रो सिलेबसमा र रसको स्वरूप, रस निष्पत्ति प्रक्रियाको विकास क्रम अनि रसका प्रकार इत्यादि गरेर रस सम्बन्धी चिन्तनको विकास क्रम, रसानुभूति, रस निष्पत्ति प्रक्रिया गरेर धेरै कुराहरू रसभित्र हामीले पढ्नुपर्छ र आज चाहिँ म रसबारे चर्चा गर्नेछु र अन्य जुन सम्प्रदायहरू छ, जुन सिद्धान्तहरू छ, पूर्वीय साहित्य सिद्धान्तको कुरा गर्दाखेरि वक्रोक्ति सिद्धान्त भयो, ध्वनि सिद्धान्त भयो, रीतिवाद भयो, रीति सिद्धान्त भयो, औचित्य सिद्धान्त भयो, औचित्यवाद भयो, सबै सिद्धान्तहरू, सबै सम्प्रदाय, सबै मान्यताहरू भन्दा जेठो मान्यता, जेठो सिद्धान्त र पूर्वीय काव्य सिद्धान्तको, पूर्वीय काव्य चिन्तनधाराको सबैभन्दा जेठो सिद्धान्त भनेर हामीले रसलाई मान्नुपर्ने हुन्छ र रसको चर्चा भरतमुनि भन्दा पनि अघिदेखिको भएको हामी पाउँछौँ र हामीले हेरेका छौँ। मैले अस्ति वक्रोक्तिबारे चर्चा गर्दाखेरि पनि कसरी भरतमुनिदेखिको, भामादेखिको वक्रोक्ति सिद्धान्तको चर्चा आयो भनेर मैले पनि विशेष गरी भामाको कुरा मैले गरेँ। तर रस सिद्धान्त, भामा भनेको 6औं शताब्दी को कुरा आउँछ है। तर रस भन्ने जुन कुरो छ, रसमाथिको जुन विचार छ, जुन विचार विमर्श छ, त्यसको चर्चा चाहिँ भरतभन्दा पनि धेरै अघि, भामा त 6औं शताब्दीका भए भरतमुनिलाई हामीले ईस्वी पूर्व प्रथम शताब्दीका हैन, ईसा भन्दा पनि अगाडिका मानिन्छन् भरतमुनि र उनको जुन समय छ त्यसभन्दा पनि अघि गएर हामी कहाँसम्म पुग्नुपर्छ भन्दा श्रुतिकालमा अथवा वेदमा पनि, उपनिषद कालमा पनि रसबारे कुरा भएको हामी पाउँछौँ र रसबारे चर्चा प्रारम्भ धेरै अघिदेखि भए तापनि, वैदिक कालदेखिको, उपनिषद कालदेखिको भए तापनि यता आएर साहित्य शास्त्रको जब पूर्वीय चिन्तनधारा जुन छ विकास हुन थाल्यो र विशेष गरी भरतमुनिदेखिको रसको जुन प्रक्रिया, रस निष्पत्तिको जुन प्रक्रिया छ, जुन रसको विविध कुराहरू छन् है, रस निष्पत्ति प्रक्रिया अन्तर्गत आउने ती कुराहरूको व्याख्या विश्लेषण भनेको विशेष गरिकन भरतमुनिबाट नै सुरु भएको भनेर हामीले मान्नुपर्छ र भरतमुनिले जब रससूत्र निर्माण गरे, विशेष गरी भरतमुनिले नाटकको सन्दर्भमा कुरा गर्दाखेरि रसको कुरा गरेका छन्। रस परिपाक कसरी हुनुपर्छ नाटकमा भन्ने सन्दर्भमा उनले रसका बारे कुरा गरेका हुन् र यो नाटकको निम्ति गरिए तापनि सम्पूर्ण अन्य विधाहरू, काव्यका अन्य विधाहरूको लागि पनि उत्तिकै प्रासङ्गिक रहेको हामी पाउँछौँ र भरतमुनिले रसको जुन सूत्र निकाले है, विवाह अनुभाव, व्याभिचारी, संयुगात र रस निष्पत्ति भनेर उले जुन एउटा सूत्र निर्माण गरे, त्यस सूत्रको व्याख्या विश्लेषण जुन चाहिँ छ, निष्पत्ति भन्ने शब्दलाई विभिन्न पछिका व्याख्याताहरूले विभिन्न अर्थहरू दिएर रस निष्पत्ति प्रक्रियाबारे आफ्ना सिद्धान्तहरू प्रस्तुत गरेका छन्। दार्शनिक आधारमा पनि आफ्ना सिद्धान्त प्रस्तुत गरेका छन् र भरतमुनिले रसको सूत्र विवाह संयुगात र रस निष्पत्ति भनेर गरेपछि, त्यति भनेर नाट्यशास्त्र भरतमुनिको समयमा त्यति उनले भनेपछि पछि गएर हामी हेर्छौँ कि 8औं शताब्दीदेखि यता मात्र आएर भरतमुनिको रस सूत्रबारे व्याख्या विश्लेषण भएको हामी पाउँछौँ।
त्यसमाझ भरतमुनिदेखि लिएर नाट्यशास्त्रदेखि लिएर यता 8औं शताब्दीका बिचको जुन समय छ त्यसमा चाहिँ रसबारे उति चर्चा परिचर्चा भएको हामी पाउँदैनौँ। रसको सूत्रबारे व्याख्या विश्लेषण भएको हामी पाउँदैनौँ। त्यति बेला भामा पनि 6औं शताब्दीका हुन् है। अन्य विद्वानहरू अन्य आचार्यहरू छन्, उनीहरूले त्यति चर्चा गरेनन्। तर 8औं शताब्दीदेखि मात्र यसले एउटा साहित्यशास्त्रमा रसले एउटा मर्यादा पाउँदै आएको हामी पाउँछौँ। र अझै भनौँ भने अझै आनन्दवर्धनदेखि यता आएर 9औं शताब्दीदेखि यता आएर अभिनवगुप्तहरूदेखि आएर भने यसले राम्रो मर्यादा पाएको हामी पाउँछौँ। र त्यसकारणले गर्दाखेरि रसको जुन यो रस सिद्धान्त जुन छ है, रस निष्पत्ति प्रक्रिया जुन चाहिँ रसानुभूति भन्ने जुन कुरो छ, यो पूर्वीय साहित्य सिद्धान्तमा हेर्दाखेरि धेरै जेठो देखिए तापनि यसले धेरै लामो समयपछि मात्र साहित्यशास्त्रमा एउटा तत्त्वको रूपमा विस्तृत रूपमा मर्यादा पाएको हामी पाउँछौँ। र रस्यते असौ रस भनेर त श्रुतिमा पनि वेदमा पनि भनिएको पाइन्छ। जुन आस्वादन गर्छौँ हामी, जुन आस्वादन हुन्छ, जुन हामी खान्छौँ चाड्छौँ होइन, त्यो चाहिँ रस हो भनेर रस्यते असौ रस भनेर भनिएको हामी पाउँछौँ। यसले हेर्दा यो रस भनेको आस्वाद गर्ने विषय हो भनेर वेदमा पनि उपनिषदतिर पनि भनिएको हामी पाउँछौँ। र तर त्यो जुन आस्वादनको कुरा छ, जुन लिने कुरा छ हामीले रस, त्यो रस चाहिँ काव्य रस र त्यो रसमा चाहिँ अलिकति भिन्नता छ होइन। रस भनेको त अब हामीले धेरै कुराको आयुर्वेदको रस पाउँछौँ, फलफुलको रस पाउँछौँ, पानी पनि रस भयो, यावत कुराहरूको रस हुन सक्छ। तर काव्य रस भनेको त्यो रस हो जुन चाहिँ एउटा भावकले, एउटा पाठकले, एउटा श्रोताले काव्य पढेपछि, कुनै काव्य दृश्य हेरेपछि त्यसबाट उसको मनको चित्तवृत्तिहरूमा जब खलबल मचिन्छ त्यति बेला त्यो चित्तवृत्तिहरूलाई त्यो दृश्यले जब छुन्छ, त्यो छोएर भित्रपट्टि जुन उनले एउटा आनन्दको अनुभव गर्छ, त्यो आनन्दको अनुभव नै रस हो भनेर हामीले काव्यको सन्दर्भमा चाहिँ रसको कुरो बुझ्नुपर्छ। अन्य धेरै प्रकारको रसहरू हुन्छ, तर काव्य रस अथवा काव्यानन्द भन्ने कुरो चाहिँ अलिकति बेग्लै कुरो हो भनेर हामीले बुझ्नुपर्छ। र यसरी रस्यते असौ रस भनेर आस्वादन गर्ने विषय नै रस हो भनेर भनिएको छ। तर यो चाहिँ काव्य रसको कुरो हो र यो चाहिँ काव्यानन्द अथवा काव्य रस कसरी प्राप्त गर्नुपर्छ, कसरी प्राप्त हुन्छ त्यो एउटा भावकलाई भन्ने कुरोमा चाहिँ पछिका विद्वानहरूले हेर्छौँ हामी, रस निष्पत्ति प्रक्रियाबारे उनीहरूले आफ्ना सिद्धान्तहरू राखेका छन्। र यसरी श्रुतिकालदेखि नै रसको प्रारम्भ भएको, वेददेखि नै है, त्यो रस नै हो, रसलाई पाएर नै त्यो आनन्दित हुन्छ भनेर एक ठाउँ भनेको हामी पाउँछौँ। यहाँनिर त्यो भन्नाले ब्रह्मसम्म कुरा गएको हामी पाउँछौँ। रसलाई चाहिँ ब्रह्म मानिएको छ। र ब्रह्मानन्द सहोदर पनि भनेर पछिबाट हामीले हेर्छौँ साहित्य दर्पणकारले, विश्वनाथले, जसले साहित्य दर्पण लेखे, उनले पनि ब्रह्मानन्द सहोदर भनेर रसलाई मानेका छन्। भन्नुको मतलब रस जुन हामीले जुन काव्य पढेर अथवा नाटक आदि हेरेर जुन हामीले अनुभव हुन्छ, जुन हामीले अनुभव गर्छौँ, जुन हाम्रोमा एउटा अनुभव यहाँनिर ओर्लेर आउँछ, जुन हाम्रोमा एउटा आनन्द आउँछ है, त्यो आनन्द चाहिँ ब्रह्मानन्द जस्तै हो, ब्रह्मको आनन्द जस्तै हो। ब्रह्मानन्द सहोदर भनेको छ, सहोदर भनेको एउटै उदरबाट, एउटै पेटबाट आएको नि, दाजुभाइ भनेको जस्तै। र ब्रह्मलाई हामी के भन्छौँ, सच्चिदानन्द भन्छौँ होइन। सत्यम शिवम सुन्दरम भनेर ब्रह्मको हामीले यसरी व्याख्या गर्छौँ। र ब्रह्म भने सम्पूर्ण ब्रह्माण्डमा व्याप्त कुरा होइन, सम्पूर्ण कुरोको आत्मा भनेर हामी ब्रह्म भनेर बुझ्छौँ नि, र सम्पूर्ण कुरोमा विद्यमान भनेर भन्छौँ नि। त्यस्तै रस पनि सबै जग्गा छ, यो युनिभर्सल छ, चिन्मय छ भनेर विश्वनाथले पनि पछि गएर आफ्नो जुन परिभाषा छ त्यसमा सतोद्रेकाद खण्ड स्व प्रकाशानन्द चिन्मय
विद्यान्तर स्पर्श शून्यो ब्रह्मा सहोदरा भनेर भनेका छन्। यो चिन्मय हुन्छ, युनिभर्सल हुन्छ। ब्रह्मको आनन्द जस्तै यो रसको पनि आनन्द हुन्छ भन्नुको मतलब ब्रह्मानन्द जस्तो छ त्यस्तै यो एउटा भावकले पनि रसलाई ग्रहण गर्छ। कुनै कविता आदि, कुनै नाटक आदि, कविता आदि पढेर नाटक आदि हेरेपछि उसको मनमा पनि त्यही आनन्द आउँछ, जुन आनन्द एउटा ब्रह्मको आनन्द हो, सच्चिदानन्दको आनन्द हो, सत्यम सुन्दरम शिवको आनन्द हो भनेर रसलाई एउटा ठुलो मर्यादा दिएको हामी पाउँछौँ। यसरी रस भन्ने कुरो, जुन चाहिँ अनुभूति भन्ने कुरो छ, यो रसानुभूति भन्ने कुरो छ, यो कुरोलाई चाहिँ ब्रह्माको छेउछाउमा राखेर हेरिएको हामी पाउँछौँ। विश्वनाथले ब्रह्मानन्द सहोदर भनेका छन्, एउटै उदरबाट जन्मेका भनेर पनि भनेका छन्। यसरी यसलाई चाहिँ एउटा ठुलो मर्यादा दिएको हामी पाउँछौँ। र मैले भनिहालेँ भरत मुनि भन्दा अगावै रसबारे चिन्तन सुरु भइसकेको थियो। यद्यपि भरत मुनिले नाट्यशास्त्रमा चाहिँ यो ब्रह्मले, यो जुन चाहिँ रसको जुन चाहिँ छ काव्यमा चाहिँ ब्रह्मले सृजना गरेका हुन् भनेर उनले भनेका छन्। श्रृङ्गार हास्य करुणा रौद्र वीर भयानकः विवत्सद्भुतय संज्ञौ चित्यष्टौ नाट्य रसस्मृता भनेर उनले आफ्नो सूत्रमा, नाट्यशास्त्रमा एउटा सूत्र मार्फत चाहिँ उनले यो कुरो चाहिँ महात्मा अथवा ब्रह्मले यो रस ल्याएका हुन् भनेर भरत मुनिले यसरी एउटा सूत्र लेख्नु भएको छ। र यसबाट पनि के बुझिन्छ भन्दाखेरि यो रसको जुन चाहिँ यसको मर्यादा छ, भरत मुनिले पनि यसलाई चाहिँ ईश्वरको समकक्ष मानेर कुरा गरेको हामी पाउँछौँ। र पछिबाट राजशेखर जस्ता काव्यशास्त्रीले नन्दीकेश्वर नै रसका रसका जुन प्रवर्तक छन् है, अधिष्ठाता भनौँ, नन्दीकेश्वर हुन् भनेर चाहिँ राजशेखरले मानेका छन्। र राजशेखरको अनुसार चाहिँ यसका आविष्कारता भनौँ न, यो रसलाई प्रवर्तन गर्ने, यसका आविष्कार गर्ने चाहिँ नन्दीकेश्वर हुन् भनेर राजशेखरले भनेका छन्। र त्यही कुरालाई पछिका अभिनव गुप्तले पनि एक ठाउँमा नन्दीकेश्वरको कुरा गरेका छन्। र यसको जुन आविष्कारक छन्, यसलाई बनाउने, रसको निर्माण गर्ने चाहिँ नन्दीकेश्वर हुन् भनेर राजशेखर अभिनव गुप्तले पनि त्यसरी भनेका छन्। यसरी हेर्दाखेरि नन्दीकेश्वरको नाम पनि रसको आविष्कर्ताको रूपमा हामी पाउँछौँ। र यसरी अब रस चिन्तनको जुन यो परम्परा छ भरत मुनिदेखि सुरु हुन्छ। र भरत मुनिको जुन नाट्यशास्त्र जुन ग्रन्थ छ, यो रसबारेको चर्चाको पौराणिक प्रामाणिक ग्रन्थ भनेको नै नाट्यशास्त्र हो। सर्वप्रथम रसको चर्चा चाहिँ हामीले नाट्यशास्त्रमा नै पाउँछौँ। र नाट्यशास्त्रमा जुन एउटा सूत्र छ, त्यो सूत्रले नै विवाहानुभाव व्याभिचारी संयोगात र रस निष्पत्ति भनेर जुन भरत मुनिले भनेका छन्, त्यही सूत्रको आधारमा चाहिँ, त्यही सूत्रलाई आधार मानेर पछिका विद्वानहरूले, साहित्याचार्यहरूले यो निष्पत्ति शब्दलाई अध्ययन गरेर कतिले यसलाई उत्पत्ति भने, यो रस त उत्पत्ति हुने विषय हो भने, कतिले यो त निष्पत्ति हुन्छ भनेर भने। र भट्टनायक, भट्टलोलोर्सी, शङ्कुक, अभिनव गुप्त यिनीहरूले आफ्ना ढङ्गले रस निष्पत्ति अथवा रस उत्पत्ति को आफ्नो सिद्धान्त प्रतिपादन गरेका छन्, जो चाहिँ हामी पछिबाट हेर्नेछौँ। र यो रसको चिन्तन परम्परा भनौँ भरत मुनिबाट यसरी सुरु भएपछि अगाडि पनि मैले भनिहालेँ, वेदकालमा, श्रुतिकालमै पनि रसको चर्चा हामी पाउँछौँ, तर भरत मुनिदेखि नै चर्चा सुरु भयो। र अब यो रसवादको अलिकति विकासक्रमलाई हेरौँ। रसवादको विकासक्रमलाई हेर्दाखेरि चाहिँ भरत मुनिको नाट्यशास्त्रमा रस सम्बन्धी जुन जति पनि कुरो भनिएको छ, त्यसपछि आएर 6औं शताब्दीतिर जब भामा आए है, भामाले पनि रसलाई उति महत्त्व दिएनन्। उनी अलङ्कारवादी हुन् र काव्यमा अलङ्कारको प्राधान्यतालाई उनले महत्त्व दिए र अलङ्कारतर्फ उनी गए, तर रसलाई उति महत्त्व दिएको हामी पाउँदैनौँ। र भामापछि दण्डी आए। दण्डीले पनि अलङ्कार, दोष, गुण आदि बारे चर्चा गरेका छन्, तर
रसको निष्पत्तिबारे, काव्यमा रसको अवस्थितिबारे, रस तत्त्वबारे, रसको रसानुभूति प्रक्रियाबारे दण्डीले पनि त्यस्तो केही भनेका छैनन्, त्यस्तो केही उल्लेख गरेका छैनन्, हामी पाउँदैनौँ। र दण्डी पछि गएर जब वामन आए, अब वामनलाई हामीले हेर्छौँ रीतिवादका प्रवर्तक भनेर मान्छौँ होइन, हामीले रीतिवाद पनि पढ्नुपर्छ यो पूर्व काव्य सिद्धान्तमा। उनले रीतिलाई महत्त्व दिए, पद सङ्घटना भन्दै रीतिलाई होइन उनले महत्त्व दिएर रीतिरात्मक काव्य छ भने उनले रीतिलाई काव्यको आत्मा माने उनले, है रीति भनेको शैली स्टाइल भन्छौँ नि हामी। तर रीतिको कुरा गरे उनले, रीतिवादको सैद्धान्तिक आधार उनले निर्माण गरे, बनाए, तर उनले रसलाई चाहिँ बिर्सिदिए जस्तो हामी देख्छौँ। उनले रसबारे त्यस्तो केही कुरा गरेनन्। र यसरी भामाले पनि, दण्डीले पनि, वामनले पनि रसबारे चाहिँ त्यस्तो केही सन्तोषप्रद कुरा गरेको हामी पाउँदैनौँ। भनौँ भने त्यस्तो केही चर्चै भएन। अब हेर्नु भरत मुनिको समय होइन, ईसा पूर्वदेखिको भरत मुनिको नाट्यशास्त्रमा जुन रसको उल्लेख भएको छ, रस सूत्रै लेखिदिनु भएको छ भरत मुनिले। त्यसको पछाडि यता आएर प्रथम दोस्रो तेस्रो शताब्दी हुँदै पाँचौँ छैटौँ शताब्दीमा भामा आए, त्यहाँदेखि सातौँतिर दण्डी आए, वामन आए। यिनीहरूसम्म पनि भरत मुनिको रससूत्रबारे त्यति केही पनि काम भएको हामी पाउँदैनौँ। कसैले पनि भरत मुनिले जुन उठान गरेका छन्, रसबारे जुन सूत्र निर्माण गरे, रसबारे जति पनि कुराहरूबारे त्यसबारे केही चर्चा भएको हामी पाउँदैनौँ। भनौँ त त्यस रसले केही मर्यादा नै पाएन, ओझेलमा रह्यो भनेर हामीले बुझ्नुपर्छ। यसरी आएपछि हामीले के देख्छौँ भन्दाखेरि जब चाहिँ 8औँ शताब्दी लाग्यो होइन, 8औँ शताब्दीदेखि यता मात्र चाहिँ रसले एउटा मर्यादा पाएको हामी पाउँछौँ। र 9औँ शताब्दीतिरका आनन्दवर्धन होइन, ध्वनिवादी ध्वनिकार, जसले ध्वन्यालोक भन्ने ग्रन्थ लेखेका छन्, ध्वनिको प्रसङ्गमा कुरा गर्दाखेरि उनले रस ध्वनिबारे पनि चर्चा गरेका छन्। र ती आनन्दवर्धन नै हुन् जसले चाहिँ सर्वप्रथम रसलाई एउटा उच्च मर्यादा दिने काम गरेका छन्। उनले होइन वस्तु ध्वनि कुराहरू गर्दै रस ध्वनिको पनि कुरा गरेका छन्। र उनले ध्वनिलाई रसलाई एउटा मर्यादा दिएका छन्। र भामाले नगरेका, दण्डीले वामनले नगरेका कुरा चाहिँ आनन्दवर्धनले 9औँ शताब्दीतिर ध्वनिको कुरा गर्दाखेरि रसको महत्त्वलाई पनि स्वीकारेको हामी पाउँछौँ। र उनले काव्यमा रस तत्त्वको प्रमुखताबारे उनले कुरा गरेका छन्। र रस ध्वनि उनले विशेष गरिकन रसको चर्चा गर्दा हामीले एउटा कुरो यहाँ बिर्सिनु हुँदैन, व्यङ्ग्यर्थाको अर्थमा उनले कुरा गर्नुभएको हो। र त्यसरी नै रस काव्यमा एउटा मूल तत्त्व हो भनेर उनले रसलाई स्वीकारेको हामी पाउँछौँ। र आनन्दवर्धन पछिका त्यहाँबाट हामीले हेर्छौँ भट्टलोल्लटले पनि आफ्नो प्रकारले रसको व्याख्या विश्लेषण गर्ने काम गरेका छन्। भरत मुनिको विवाह अनुभाव संयोगाद रस निष्पत्ति भन्ने सूत्रलाई भट्टलोल्लटले आफ्नै हिसाबले व्याख्या गरेका छन्, त्यसलाई एउटा दार्शनिक आधार दिएर व्याख्या गरेका छन्। त्यस्तै श्रीशङ्कुकले पनि व्याख्या गरेका छन्। त्यसरी नै हामी हेर्छौँ अभिनव गुप्तले पनि आफ्नै हिसाबले यो रस निष्पत्ति प्रक्रियालाई आफ्नै हिसाबले व्याख्या गरेका छन्। र भरत मुनिको रस सूत्रमा जुन निष्पत्ति भन्ने शब्द छ त्यसलाई नै यी विद्वानहरूले चाहिँ आफ्नो ढङ्गले, कसैले उत्पत्ति हुन्छ भने कसैले निष्पत्ति नै हुन्छ भने, यसरी आफ्नो ढङ्गले नै रसको व्याख्या गरेको हामी पाउँछौँ। र अभिनव गुप्तले त रसलाई नितान्त एउटा मनोवैज्ञानिक एउटा प्रक्रिया हो, एउटा यो साइकिक प्रोसेस हो भनेर उनले त झन् राम्रोसँगले रसको व्याख्या गरिदिएका छन्। र हामीले हिन्दी साहित्यका होइन नगेन्द्रले रस सम्बन्धी गरेका व्याख्याहरू पनि हामी हेर्न सक्छौँ। उनले पनि खुबै राम्रो व्याख्या गरेका छन्। यता हामीले जुन पूर्वमा जुन रसको धारणा छ, साधारणीकरणको रसानुभूतिको जुन धारणा छ, पश्चिमका आचार्यहरूले होइन साहित्याचार्यहरूले कसरी त्यही कुरालाई भनेका छन् भन्ने कुराहरूको यावत चर्चा नगेन्द्रले पनि गरेका छन् होइन। पछिबाट
उनले पनि त्यसरी रसको व्याख्या गरेको हामी पाउँछौँ। र यसरी यी भट्टलोड र श्री शङ्कुक र अभिनव गुप्तको जुन मत छ, मतहरू हामी हेर्छौँ एकदमै महत्त्वपूर्ण छ रस निष्पत्ति अथवा उत्पत्तिको सम्बन्धमा। र यसरी विद्वानहरूले रसलाई एउटा मर्यादा दिए, भट्टलोड र श्री शङ्कुक र अभिनव गुप्तले मर्यादा दिएपछि हामी हेर्छौँ पछिका आचार्यहरू है, अब यो मैले भनिहालेँ 8औं शताब्दीदेखि खास गरिकन रसले मर्यादा पाउन थालेको 9औं शताब्दी 10औं 11औं 12औं हुँदै जगन्नाथसम्म 17औं शताब्दीसम्म रसले मर्यादा पाएको हामी पाउँछौँ। पछिका मम्मटले पनि, विश्वनाथले पनि र जगन्नाथले पनि रसलाई चाहिँ राम्रो मर्यादा दिएर काव्यको तत्त्वको रूपमा एउटा उच्च स्थान दिएर रसबारे चर्चा परिचर्चा, रसको स्वरूप इत्यादि बारे यी विद्वानहरूले पनि, विश्वनाथले जगन्नाथले पनि चर्चा गरेका छन्। र अब हामी अलिकति हेरौँ रसको स्वरूप। अब रस कस्तो हुन्छ त? हामीले एउटा विकास प्रक्रिया हेरौँ है, भरत मुनिदेखिको रस, त्यसभन्दा अघि श्रुतिकालमा पनि रस थियो, वेदमा पनि रस थियो होइन। रसयत असौ रस भन्यौँ हामीले, भरत मुनिले यो त ब्रह्माले नै दिएका हुन् भनेर करुण, हास्य, रौद्र, वीर, भयानक इत्यादि भन्दै नाना रसहरूको जुन रसहरू जो छ त्यो चाहिँ ब्रह्मले नै ल्याएका हुन्, ब्रह्मको सृजना हो भनेर भरत मुनिले भने होइन। पछिबाट हामीले हेर्छौँ राजशेखरहरूले, मैले भनिहालेँ नन्दीकेश्वर हुन् यसका आविष्कारक भनेर भने, अभिनव गुप्तले पनि मानेका छन् होइन। यसरी हुँदाहुँदा रसको यो चिन्तनको विकासलाई हामीले होइन एउटा संक्षिप्त रूपमा हेऱ्यौँ कसरी 8औं शताब्दीदेखि मात्र यसले एउटा मर्यादा पाउन थालेको भन्ने कुरो। र अब चाहिँ हामी अलिकति हेरौँ यसको स्वरूप। अब रस चाहिँ कस्तो हुन्छ त? यो कस्तो देखिन्छ, कस्तो हुन्छ त? हामीले भन्यौँ रसानुभूति, रस भन्ने कुरो यो आनन्द हो। हामीले काव्य पढेर, दृश्य आदि नाटक आदि हेरेर हाम्रो जुन एउटा आनन्द अनुभव हुन्छ वास्तवमा त्यो नै रस हो भने, तर त्यो चाहिँ कस्तो हुन्छ त भनेर भन्दाखेरि जगन्नाथ र विश्वनाथले, विशेष आचार्य विश्वनाथ र आचार्य जगन्नाथले रसको स्वरूपबारे बताएका छन्। र विशेष गरी मलाई के लाग्छ भन्दाखेरि जगन्नाथ भन्दा पनि विश्वनाथले जुन रसको स्वरूप बताएका छन् त्यो चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। र विश्वनाथले एउटा सूत्र लेख्नु भएको छ है, त्यो सूत्रलाई मात्रै हेऱ्यौँ भने रसको स्वरूप हामीले स्पष्ट बुझिहाल्छौँ। उनी भन्छन् सतोद्रेकादा खण्ड स्वप्रकाशानन्द चिन्मय वेदान्त स्पर्श शून्य ब्रह्मा सहोदर भनेर उनले भनेका छन्। भन्नुको मतलब यो सतको उद्रेकबाट रस हुन्छ, यो ब्रह्मानन्द हुन्छ, ब्रह्मको जस्तै आनन्द, यो सच्चिदानन्द हुन्छ, सत्यम शिवम शुद्धरम जस्तै हुन्छ यो भनेर विश्वनाथले भनेका छन्। यो विद्यान्त स्पर्श शून्य, अरू यो रसानुभूति जब हुन्छ मान्छेलाई त्यति बेला अरू कुनै पनि ज्ञान उसलाई थाहा हुँदैन, उसले सबै कुरो बिर्सेको हुन्छ, उसलाई कुनै पनि कुराको हेक्का हुँदैन, ज्ञान हुँदैन, त्यसमै ऊ लीन हुन्छ भनेर विश्वनाथले यसरी भन्नुभएको छ। र यो चिन्मय स्वतोद्रेकाद खण्ड स्वप्रकाशानन्द चिन्मय, स्वयं प्रकाश्य हुन्छ, यो आफै प्रकाश्य हुन्छ, यसलाई कसैले प्रकाश दिनु पर्दैन, कसैले यसलाई लाइट देखाउनु पर्दैन। चिन्मय भनेको युनिभर्सल हुन्छ अरे, यो जहाँ पनि हुनसक्छ, जुनै जहाँको मान्छेले पनि जुनै यस्तो उयो कुरो हेरेर पनि उसलाई त्यस्तै अनुभूति हुन्छ। अहिले अमेरिका र अफ्रिकामा बस्ने मान्छेले एउटा पिक्चर हेरे अरे, त्यो पिक्चर उनीहरूलाई एकदमै भित्रबाट उनीहरूलाई फिल भयो अरे। अब हामी इन्डियनहरूले, भारतीयहरूले पनि त्यो चलचित्र हेऱ्यौँ भनेदेखि हामीलाई पनि त्यस्तै फिल हुनसक्छ भनेको नि। यो चिन्मय हुन्छ, युनिभर्सल हुन्छ भनेको नि। अमेरिकनहरूले हेर्दाखेरि चाहिँ उनीहरूलाई त्यो अनुभूति नहुने, तर भारतीयहरूले हेर्दा चाहिँ अनुभूति हुने भन्ने कुरो चाहिँ हुँदैन। जुन कुरोले प्रभावित तुल्याएर हाम्रो आन्तरिक चित्तवृत्तिहरूलाई छुएर जुन आनन्द प्रदान गर्छ त्यो आनन्द भन्ने कुरो चाहिँ यो चाहिँ युनिभर्सल हुन्छ, चिन्मय हुन्छ, सर्वव्यापक हुन्छ, सर्वव्यापी हुन्छ भन्ने कुरो विश्वनाथले भनेको छन्। यसरी हेर्दाखेरि रस स्वयं प्रकाश्य हुन्छ, आफै प्रकाश हुन्छ, यो आनन्दमय हुन्छ, ब्रह्मानन्द हुन्छ, यो चिन्मय युनिभर्सल हुन्छ, यो रस भन्ने कुरो अलौकिक हुन्छ। यो अरू ज्ञानहरू रस त्यो प्रक्रिया भएपछि अरू विद्याहरूको, अरू ज्ञानहरूको नलेज हुँदैन। त्यो भन्नुको चाहिँ मतलब चाहिँ के हुन्छ भन्दाखेरि विद्यान्त स्पर्श शून्य भनेको चाहिँ कुनै कुरोको हामीलाई नलेज हुँदैन, ज्ञान हुँदैन है। जस्तो मैले एउटा कुरो हेर्दैछु है, सपोज मान्यौँ मैले टिभीमा एउटा कुरो हेर्दैछु, त्यो कुरोलाई यस्तो प्रकारले मलाई त्यो कुरोले छुयो, अब म त्यसमै डुबिरहेको हुन्छु,
र मलाई अरू कुरो मलाई यादै हुँदैन, ज्ञानै हुँदैन, मेरो दिमागमा अरू केही कुरै हुँदैन, मेरो चित्तवृत्तिमा अरू केही कुरै आउँदैन। त्यो चाहिँ हो विद्यान्त स्पर्श शून्य भनेको नि। अरू कुनै पनि ज्ञान, अरू कुनै पनि कुरो चाहिँ आउँदैन, खालि त्यो रस मात्रै, त्यसमै मात्रै आफू लिन हुन्छ, एकाकार हुन्छ भनेको नि। त्यस्तो खालके रसानुभूति भनेको चाहिँ त्यस्तो खालको कुरा हो। र रस चाहिँ ब्रह्मानन्द हुन्छ, स्वयं प्रकाश्य हुन्छ, युनिभर्सल चिन्मय हुन्छ। यसरी यसको स्वरूपबारे चाहिँ विश्वनाथले यस्ता कुराहरू बताएका छन्। यो चाहिँ हामीले सम्झनामा राख्नुपर्छ। र अब अलिकति के कुरा गरौँ भन्दाखेरि, यति गरेपछि रस निष्पत्ति प्रक्रियाका चिन्तनको विकास। अब रस निष्पत्ति, रस चाहिँ कसरी निष्पत्ति हुन्छ, त्यो कसरी चाहिँ यो रस हुन्छ त भनेर हामीले मान्नु भन्ने कुरामा चाहिँ हामी के पाउँछौँ भन्दाखेरि, यसमा विशेष गरिकन भरतमुनिकै विवाह अनुभव व्याभिचारी सम्यग्रात रस निष्पत्ति भन्ने सिद्धान्तलाई नै आड गरेर विशेष गरिकन जगन्नाथले यो रस निष्पत्ति अथवा उत्पत्तिको प्रक्रियाबारे बताएका छन्। र आजका लागि यति नै गरौँ, र भोलि फेरि कुरा गर्दाखेरि म यो रसको रहल परहरू जुन कुराहरू छ त्यसबारे म चर्चा गर्नेछु।